साथीहरु सबैमा नमस्कार। विगत केही दिनदेखि सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको विषय आदर्श मिश्रको पिता विनोद मिश्रको डायलिसिसको सम्बन्धमा म केही कुराहरू प्रष्ट पार्न चाहन्छु। म विगत चार वर्षदेखि नेसनल मेडिकल कलेजमा डायलिसिस गराउँदै आइरहनु भएको थियो भने उहाँ कोभिड पोजिटिभ देखेपछि उहाँलाई हाम्रो अस्पतालमा रेफर गरिएको थियो, जस अन्तर्गत हामीले उहाँलाई वैशाख 28 गते, जेठ 1 गते, जेठ 4 गते र जेठ 10 गते गरी चारपल्ट डायलिसिस गऱ्यौँ र हामीले चारैपटक सकुशल डायलिसिस गऱ्यौँ। जेठ 10 गतेको दिन दिउँसो 2 बजेतिर चाहिँ हामी त्यहाँ दुईवटा कोभिडको लागि छुट्याएको दुईवटा मेसिन, तर बिरामी जसमध्ये एउटा मेसिन बिग्रेको र एउटा मेसिन मात्र काम लाग्ने भएको, र त्यो दिन हामीसँग 3 जना सिरियस बिरामीहरू थिए र हामीले 3 जना मध्ये कसरी गर्ने भनेर एउटा मिटिङ बोलाएका थियौँ। त्यस मिटिङमा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधान, उहाँ मेडिसिन डिपार्टमेन्टका एचओडी पनि हुनुहुन्छ र मेसु पनि हुनुहुन्छ, साथै फिजिसियन पनि हुनुहुन्छ, उहाँ पनि किडनी पेसेन्टहरू हेर्ने गर्नुहुन्छ, र म त्यसपछि हाम्रा मेट्रोन र हाम्रो डायलिसिस युनिटका सम्पूर्ण नर्सहरूको बिचमा हाम्रो एउटा बैठक भयो र हामीले सिरियस बिरामीलाई सबैभन्दा पहिला गर्ने भनेर हामीले विनोद मिश्रलाई झन्डै 3.5 घन्टा गऱ्यौँ। त्यसपछि हामीले उप्रेतीजी एकजना हुनुहुन्थ्यो, उहाँलाई 2 घन्टा गऱ्यौँ। सन्जोगवश उप्रेतीजीलाई 2 घन्टा गरेर पनि उहाँ अहिलेसम्म सकुशल हुनुहुन्छ, यही वीरगन्जमा हुनुहुन्छ। उप्रेतीजीको डायलिसिस सिद्ध्याएर 10 बजे हामीले डायलिसिस बन्द गरे हौँ, 7 बजेसम्म विनोद मिश्रजीको गरेका थियौँ र विनोद मिश्रजी त्यसपछि चितवन रेफर गरेर जानुभयो र उहाँ अर्को दिन 10 बजे चितवनमा भित्नुभयो। अब राति कति बेला चितवन पुग्नुभयो, घर जानुभयो, कहाँ जानुभयो, कसरी के गर्नुभयो त्यसको हामीलाई जानकारी भएन, तर सूचना पाएको हिसाबमा ज्वरो आएको थियो 104.5, त्यसपछि चाहिँ उहाँले चितवन लग्छु भनेर लग्नुभएको थियो। त्यो दिन उहाँको बिरामी निकै नै गम्भीर अवस्थामा थियो, उहाँको युरेमिक सिजर भन्छौँ हामी, उहाँको चाहिँ जिउहात काप्ने र युरिया क्रिएटिनिन धेरै नै हाई भएको अवस्था थियो। र यसरी हामीले हाम्रो सम्पूर्ण प्रयास 4-4 पल्ट कसैलाई डायलिसिस गऱ्यौँ र सोसल मिडियामा चाहिँ नारायण अस्पतालले डायलिसिस नगरिकन कसैको ज्यान गयो भन्ने किसिमको आरोप हामीलाई आइरहेछ, आधा घन्टा कम गऱ्यौँ भन्ने किसिमको पनि आरोप आइरहेछ। अब आधा घन्टा कम र बेसी र कसैलाई हामीले 2 घन्टा गर्दा पनि त बाँचेको छ, कसैलाई बचाउन सकिएन, यो रोग र रोगको गम्भीरता यसमा डिपेन्ड गर्छ, यो कुरा बुझ्न जरुरी छ। र यस कोभिड-19 को दरमियानमा गत वर्षदेखि अहिलेसम्म मबाट धेरै मानिसहरूले कोभिड-19 सम्बन्धी सल्लाह सुझाव उपचारहरू लिनुभएको छ, मैले आफ्नो बुद्धिले भ्याएसम्म धेरैलाई उपचार गरेका छु, मलाई थाहा छ मैले यस भेगमा धेरैजना मानिसहरूको ज्यान बचाएको छु, म आज धेरै दुःखमा छु, ममाथि मानसिक यातनाहरू दिएको छ, मलाई फेसबुकमा मेरो फ्यामिली मेम्बरहरूलाई गाली गलोचहरू गरेका छन्, म तपाईँहरूसँग विन्ती गर्न चाहन्छु, यो बेलामा मेरो मनोबल नघटाउनुहोस् र म तपाईँहरूसँग अपिल गर्न चाहन्छु, तपाईँहरूलाई लाग्छ म आफ्नो कामप्रति कति डेडिकेटेड छु र कति इमान्दार छु र मैले जसरी यो भेगको मानिसहरूलाई सेवा दिएको छु भने कृपया मेरो मनोबललाई उच्च राखिदिनुहोस्, मलाई कसैले के भन्छ यसले धेरै फरक पर्दैन, तर मैले यो प्रस्ट्याउन जरुरी थियो कि मैले के गरेँ भनेर। जुन मानिसलाई मैले 4 पल्ट मेरो युनिटले डायलिसिस गरेर पनि हामीलाई कसैसँग पूर्वाग्रही भएको भए हामीले फर्स्ट सेकेन्ड थर्ड डायलिसिस गराउन जरुरतै थिएन, हामीले 4-4 पल्ट गऱ्यौँ, कोही बाँच्नु नबाँच्नु उसको आफ्नो कुरा हो, उसको रोगको प्रकृतिको कुरा हो, यो बुझ्न जरुरी छ र आशा गर्छु तपाईँहरूले मलाई बुझिदिनुहुन्छ भनेर। धन्यवाद।